राष्ट्रीय स्वतंत्र पार्टी का सभापति एवं चितवन क्षेत्र नंबर 2 का प्रतिनिधि सभा सदस्य उम्मीदवार रवि लामिछानेले चितवन में जारी उपनिर्वाचन में मतदान गर्न नपाउने भएका छन्। चितवन क्षेत्र नंबर 2 को मतदाता नामावली में उनको नाम नभएपछि मतदान गर्न नपाउने भएका हुन्। लामिछानेको मतदाता नामावली काठमाडौं क्षेत्र नंबर 3 मा छ। मतदाता नामावली काठमाडौं 3 मा रहेका लामिछाने चितवनबाट निर्वाचन लडेका हुन्। नेपालको निर्वाचन सम्बन्धी कानूनमा देशको जुनसुकै स्थानमा मतदाता नामावलीमा नाम भए पनि उसले आफूले चाहेको क्षेत्रबाट निर्वाचन लड्न पाउने प्रावधान रहेको छ। यसअघि गत मङ्सिरको निर्वाचनमा पनि रवि लामिछानेले आफैले आफैलाई मतदान गर्न पाएका थिएनन्। चितवनमा मतदान चलिरहँदा उनले काठमाडौँ 3 आएर मतदान गरेका थिए, तर उनले मतदान गरेका घण्टी चुनाव चिन्हका उम्मेद्वार काठमाडौँ 3 पराजित भएका थिए। गएको मङ्सिर 4 निर्वाचनमा चितवन 2 चुनाव लडेका रवि लामिछाने देशभरकै सबैभन्दा धेरै मतान्तरका साथ प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए, तर नागरिकता विवादलाई लिएर सर्वोच्चमा मुद्दा परेपछि सर्वोच्चले उनको सांसद र मन्त्री पद खारेज गरिदिएको थियो। नागरिकता विवादलाई लिएर निर्वाचित सांसद रवि लामिछानेको पद गुमेपछि चितवन 2 फेरि उपनिर्वाचन भएको हो। लामिछाने उपनिर्वाचनमा लडिरहँदा सर्वोच्च अदालतमा भने उनको राहदानी सम्बन्धी मुद्दा विचाराधीन छ। यसैबीच रवि लामिछानेले आइतबार बिहानै एक भिडियो सन्देश जारी गर्दै निर्वाचनका सन्दर्भमा विभिन्न फेक न्यूजहरू आइरहेको भन्दै भ्रममा नपर्न सबैमा अपील गरेका छन्। विभिन्न मतदान केन्द्रहरूमा पुग्ने क्रममा लामिछानेले सवारीका क्रममा गाडीबाटै एक छोटो भिडियो सन्देश जारी गर्दै आफ्नो पार्टीले कोही कसैसँग चुनावी तालमेल कहीँ पनि नगरेको भन्दै भ्रममा नपर्न अपील गरेका हुन्। चितवन बाहेकका अन्य 2 निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठूला दलका उम्मेद्वारहरूलाई समर्थन गरेको भन्ने हल्ला फैलिएपछि लामिछानेले भ्रममा नपर्न आग्रह गरेका हुन्। उनले यो हल्लालाई ठूला दलले फैलाएको भ्रामक हल्ला भनेका छन् भने यसलाई हारको मानसिकताको संज्ञा पनि दिएका छन्। चितवन 2 निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मात्र नभई नेकपा एमालेका उम्मेद्वार रामप्रसाद नेउपानेले पनि मतदान गर्न नपाउने भएका छन्। नेउपानेको पनि चितवन 2 मतदाता नामावलीमा नाम नभएपछि मतदान गर्न नपाउने भएका हुन्। उनको चितवन क्षेत्र नम्बर 3 मतदाता नामावलीमा नाम रहेको छ। यता नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले भने चतुर्मुखी उच्च मावि शक्तिखोरबाट मतदान गरेका छन्। श्रेष्ठ काङ्ग्रेस माओवादी सहितको गठबन्धनका उम्मेद्वार हुन्। यसैबीच निर्वाचनको संवेदनशीलतालाई मध्यनजर गरी पश्चिमतर्फबाट चितवन जाने सवारी साधनलाई नवलपुरको गैंडाकोटमा नै रोकिएको छ। चितवन 2 43 स्थलका 138 केन्द्रमा मतदान भइरहेको छ। त्यहाँ 124,695 जना मतदाता छन्। तीमध्ये 63,291 महिला, 61,403 पुरुष र एकजना तेस्रो लिङ्गी रहेका छन्। मतदानका लागि बिहान सबेरैदेखि मतदान केन्द्रमा मतदाता लाइनमा बसेका छन्। दिउँसो गर्मी हुने भएकाले बिहानैदेखि मतदाता मतदानका लागि लाइनमा बसेका हुन्। आज भएको मतदानको गणना पनि सम्भव भएसम्म आज रातिबाटै गर्ने बुझिएको छ। मतपेटिकाहरू संकलन गरेर रातिबाटै मतगणना सुरु गर्ने निर्वाचन कार्यालयको तयारी छ। यति बेला भने निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन निर्वाचन कार्यालयको ध्यान केन्द्रित रहेको बताइएको छ।